नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको हामी इलेक्ट्रिक सर्क्युट एन्ड मेसिन ECM भन्ने विषयको युनिट टूमा रहेको एउटा सुपरमेश भन्ने एउटा हाम्रो हिसाब हुन्छ, न्युमेरिकल पनि आउँछ, तर यसबाट हामी चाहिँ अब योपालि 2018 क्वेसन नम्बर 3 सीमा चाहिँ एक्सप्लेन सुपरमेश विथ इक्जाम्पल सुइटेबल इक्जाम्पल सहित हामीले चाहिँ सुपरमेसलाई एक्जाम के अरे एक्सप्लेन गर भनेर सोधेको छ, हो त्यसकै भिडियो आज हामी बनाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गरेर भन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त YT कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गर्न सक्नुहुन्छ, हामीसँग सोसियल मिडियामा जोडिन सक्नुहुन्छ, हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब क्वेसनले के भनेको छ भन्दाखेरि एक्सप्लेन सुपरमेस विथ सुइटेबल इक्जाम्पल। अब सुपरमेस भनेको कस्तो भन्ने एउटा धारणा होला। अब पहिला यसको पहिला सुपरमेसको चाहिँ डेफिनेसनबाट जाउँ। के हो त सुपरमेस भनेको भन्दाखेरि, वेन अ करेन्ट सोर्स इज प्रेजेन्ट बिट्विन टु मेसेज। जब हाम्रो दुइटा मेसेज बिचमा सुपर अथवा हामी चाहिँ करेन्ट सोर्स प्रेजेन्ट हुन्छ, वी रिमुभ द ब्रान्च। करेन्ट सोर्स प्रेजेन्ट भएको बेलामा हामीले के गर्छौँ, त्यो ब्रान्चलाई नै हामीले हटाइदिन्छौँ, र त्यो ब्रान्चलाई नै हटाएर हामी चाहिँ एउटा सिङ्गल लुप बनाउँछौँ कि। अब यो भन्न खोजेको के हो भन्दाखेरि, हेर्नु है, यो भनेको हाम्रो करेन्ट सोर्स हो, हेर्नु है, होइन करेन्ट सोर्स इज प्रेजेन्ट बिट्विन टु मेसेज। यो मेस वान मेस टू अथवा यो मेस वान मेस टू दुइटा मेस बिचमा के छ, हाम्रो करेन्ट सोर्स छ। भनेपछि के भयो, हामीले यो ब्रान्चलाई नै हटाएर यसलाई एउटै ब्रान्च बनाइदिउँ कि। बुझ्नुभयो? अब एउटा यो कसरी बुझाउँ मैले भन्दाखेरि, अब एउटा सर्टकट यसो मैले रफली चाहिँ हजुरलाई बुझाउने कोसिस गर्छु। एउटा दुइटा तिनवटा अहिलेलाई हाम्रो यस्तो यस्तो छ, यहाँ करेन्ट सोर्स छ। अब के गर्यो भन्दाखेरि, बिचको ब्रान्चलाई हामीले हटाइदियो भनेपछि अब हाम्रो कस्तो बन्ने भन्दाखेरि, यो बिचको ब्रान्च हटाइसकेपछि यो सबै एउटै ब्रान्च भयो कि। हुन्छ, अब हाम्रो के हुने भयो, ए बिचको ब्रान्च हटाइसकेपछि बाँकी हाम्रो एउटै लुप भयो, यो एउटा मेस भयो, यो अर्को मेस भयो, हाम्रो दुइटा मेस मात्रै भयो कि। हुन्छ, बिचको यो यहाँ करेन्ट सोर्स छ, करेन्ट सोर्स हुने बित्तिकै यो ब्रान्चलाई हामीले हटाइदियौँ, निकालेर फाल्दियौँ, यो ब्रान्च हट्ने बित्तिकै यहाँ खाली हुने भयो, अनि यो एउटा मात्रै ब्रान्च हट्ने भयो, बाँकी दुइटाले हामी के गर्यौँ, एउटै मानेर गऱ्यौँ। यसरी गर्ने हो भने हामीले हामी के गर्छौँ, सुपरमेस भन्छौँ। ल अब कुरा बुझ्नुभयो हजुरले। अब यहाँ हेर्ने हो भने सुपरमेसमा हजुर सिम्पली हेर्नुहुन्छ भने यो भनेको करेन्ट सोर्स हो, रेसिस्टेन्स वान, यो अब हट्ने भयो, रेसिस्टेन्स वान त हाम्रो हट्ने भयो, हेर्नु है, यो ब्रान्चलाई हटाउनु पऱ्यो भन्दाखेरि द ब्रान्च ह्याभिङ द करेन्ट सोर्स, जुन ब्रान्चमा करेन्ट सोर्स छ, एन्ड द रिमेनिङ इज रिमुभ, ए वी रिमुभ द ब्रान्च सोर्स, ए वी रिमुभ द ब्रान्च सोर्स भनेको चाहिँ यो ब्रान्च चाहिँ हामी हटाउँछौँ जहाँ चाहिँ हाम्रो के छ, करेन्ट सोर्स छ। भनेपछि अब सिम्पली हेर्ने भने, अब फिगर हेर्नु, भोल्टेज V1, भोल्टेज V3, भोल्टेज V2, रेसिस्टेन्स R2, R3, R4। सिम्पली अब यही हेर्नु नि, अहिले मैले वान माने, क्लक वाइज माने, जहिले पनि मैले सल्भ गर्ने कुरामा हजुरलाई मैले भनिसकेको छु, मैले क्लक वाइज नै मानेर गर्छु मैले भनेको छु, यसलाई मैले क्लक वाइज माने, यसलाई नि क्लक वाइज माने, यसलाई क्लक वाइज माने। भनेपछि अब हाम्रो यो एउटा लुप भयो, यो अर्को लुप भयो, भनेको योलाई लुप वान माने, यसलाई मैले लुप टू माने, हो कि होइन? अब हेर्नु, सिन्स द करेन्ट सोर्स IS इज प्रेजेन्ट इन द कमन ब्रान्च अफ लुप I1 एन्ड I3, भनेको अब I1 र I3 हाम्रो के छ, करेन्ट सोर्स चाहिँ प्रेजेन्ट छ भनेको। अब कस्तो हुन्छ है, सुरुमा हेर्ने भने, सुरुमा यो हाम्रो माने, यसलाई मैले I1 माने, यसलाई मैले I3 माने, यसलाई मैले I2 भनेको। I3 र I1 के छ, हाम्रो करेन्ट सोर्स छ भनेपछि के भयो त्यो, अब यो हाम्रो I1 र I3 अब हाम्रो एउटै भयो। भनेपछि अब हेरौँ, अब I3 माइनस I1 इज इक्वल टु, अब हाम्रो के हुन्छ, IS हुन्छ। बुझ्नुभयो? अब I1 माइनस I3 गरे पनि हुन्छ, के अरे I3 माइनस I1 गरे पनि हुन्छ, I1 माइनस I3 गरे पनि हुन्छ, जुन गरे पनि जुन ठुलो करेन्ट छ त्यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ, कन्सिडर गर्छौँ। हुन्छ, अब आमा I3 माइनस I1 इज इक्वल टु IS हुन्छ है भन्न सक्दैन कि, कहिले कहीँ यसो अब यहाँ चाहिँ हाम्रो I1 को करेन्ट ठुलो छ भने I1 माइनस I3 इक्वल टु IS पनि गर्ने पर्ने केसेसहरू आउँछ। अब एप्लाइङ द KVL इक्वेसन फर सुपरमेस I1 एन्ड I3, अब हामीले चाहिँ सुपरमेस चाहिँ हामीले लगाउनु पऱ्यो के भन्दा, KVL इक्वेसन कुनमा, सुपरमेसमा। हुन्छ, अब हाम्रो भनेको यो जुन मैले ब्ल्याक कलरले गरेको छु नि, यो अब हाम्रो के हो, सुपरमेस भयो। अब यो जुन मैले ब्ल्याक कलरले गरेको छु त्यो हाम्रो भनेको एउटा सुपरमेस भनेको चाहिँ, यो एउटा हाम्रो यतिमा हामीले एउटा KVL इक्वेसन लगाउनु पऱ्यो, यसमा छुट्टै KVL इक्वेसन लगाउनु पऱ्यो। यो भनेको हाम्रो मेस 1 हो, यो भनेको हाम्रो मेस 2 हो। अब मेस 1 हेरौँ,
मेसमानको इक्वेसन बल्ल यसलाई म कपी गर्छु पहिला यहाँ लेखेको कुरालाई कपी गरेर हजुरले मलाई बल्ल बुझाउँछु मलाई पनि गाह्रो हुन्छ बुझ्नलाई यो पहिला यो केबल इक्वेसन b3 minus i3 r3 minus i2 i3 minus i2 r4 i1 minus i2 plus b1 equal to b यो इक्वेसन कहाँबाट आयो म बुझाउँछु अब यहाँ ल भोल्टेज भनेको करेन्टले हामीले क्लकवाइज भनेका छौँ भोल्टेज भनेको नेगेटिभदेखि पोजिटिभमा गयो भोल्टेज नेगेटिभदेखि पोजिटिभ जान्छ भने भोल्टेज प्लस हुन्छ साइन यदि भोल्टेज हाम्रो प्लसदेखि नेगेटिभतिर गएको भए हाम्रो के हुन्थ्यो भोल्टेजको साइन नेगेटिभ हुन्थ्यो अहिले हाम्रो नेगेटिभदेखि पोजिटिभमा गयो भोल्टेज प्लस हुन्थ्यो प्लस भित्री भयो ठिक छ अब यहाँ जाऊ यहाँ रेसिस्टेन्स आउने बित्तिकै अथवा रेसिस्टर आउने बित्तिकै हामीले के गर्छौँ भनेको मैले हजुरलाई हिसाब गर्ने क्रममा नेगेटिभ साइन हाल्छौँ मैले हजुरलाई भनिसकेको छु रेसिस्टर आयो कि नेगेटिभ साइन हालिहाल्यो भने चाहिँ यो भनेको आई थ्री आर थ्री माइनस आई थ्री आर थ्री बी थ्री पनि आयो माइनस आई थ्री आर थ्री पनि आयो अब रेसिस्टेन्स टू किनकि यो त हाम्रो आई थ्रीकै रेसिस्टेन्समा पर्छ यो किनकि सेयरिङ हो भनेको आर टू र आर टू भनेको त सेयरिङ आई थ्री र आई वान र आई टूमा सेयरिङ हो भने चाहिँ माइनस आर टू अब हाम्रो सुपरमेसको करेन्ट जहिले पनि ठुलो हुन्छ भने चाहिँ आर टू आई थ्री माइनस आई टू रेसिस्टेन्स भनेको जहिले नेगेटिभ हुन्छ अनि आई थ्री माइनस आई टू सुपरमेसको करेन्ट ठुलो हुन्छ भने चाहिँ माइनस आर टू आई थ्री माइनस आई टू माइनस आई आर टू आई थ्री माइनस आर टू अब रेसिस्टेन्स फोर रेसिस्टेन्स फोर भने यो फोर के कोमा सेयरिङ हो आई टू र आई वानमा सेयरिङ हो रेसिस्टेन्स र सुपरमेसको रेसिस्टेन्स जहिले पनि ठुलो हुन्छ भनेपछि माइनस आर फोर किनकि रेसिस्टर भनेको नेगेटिभ हुन्छ माइनस आर फोर सुपरमेसको करेन्ट भनेको यो आई वान हो आई वान माइनस आई टू भने चाहिँ माइनस आर फोर आई वान माइनस आई टू माइनस आर फोर आई वान माइनस आई टू अब भोल्टेज अब यहाँ भने यसको यो मेस वानको भोल्टेज हेर्नु भने यो फेरि के भयो नेगेटिभदेखि पोजिटिभतिर गयो किनकि हाम्रो यसरी घुमेको छ क्लक वाइजमा घुमेको छ भने चाहिँ यदि यसरी घुमेको भए चाहिँ हाम्रो पोजिटिभदेखि नेगेटिभ भएर अर्को साइन राख्नु पर्थ्यो अहिले हामीले यसरी घुमेको छ भने चाहिँ हाम्रो के भयो नेगेटिभदेखि पोजिटिभ हुन्छ भोल्टेज के भयो नेगेटिभदेखि पोजिटिभमा गएको छ भोल्टेज भने चाहिँ भोल्टेज पोजिटिभ भयो भने चाहिँ पोजिटिभ भिवान इज इक्वल टु जिरो यसरी चाहिँ यो इक्वेसन आएको कुरो बुझियो अब यो कुरो बुझेपछि अब मेस सेकेन्डमा यो इक्वेसन कसरी आयो अब यो कुरा बुझौँ मेस सेकेन्ड त बुझिहाल्नु हजुरले धेरै होइन आर फोर आई टू माइनस आई वान माइनस आर टू आई टू माइनस आई थ्री माइनस आइन चाहिँ बुझ्नु होला मैले फेरि झ्याप्पै बोल्दाखेरि मैले के हुन्छ भने मैले बोल्दाखेरि आर फोर मात्रै भनेर बोलिरहेको हुन्छ क्या माइनस चाहिँ मैले भनिरहेको हुन्न मलाई आफूलाई याद छ त्यो जुस हजुरले बुझ्नु होला कि रेसिस्टर आउने बित्तिकै नेगेटिभ साइन चाहिँ हुन्छ अब यो यो लुप यो मेसमा हेरिदियो भने के हुन्छ आर टू माइनस आर टू आई टू माइनस आई थ्री अनि माइनस आर फोर आई टू माइनस आई वान किनकि अहिले हामीले यो मेस हेरिरहेको छौँ सुपर मेस हेरेको भए सुपर मेसको करेन्ट ठुलो हुन्थ्यो अहिले हामीले मेस सेकेन्ड हेरिरहेको छौँ भने यो मेस सेकेन्डको करेन्ट चाहिँ ठुलो हुन्छ भनेपछि माइनस आर टू आई टू माइनस आई थ्री माइनस आर फोर आई टू माइनस आई वान हो भोल्टेज फेरि क्या क्लक वाइजमा घुमेको छ भने चाहिँ नेगेटिभदेखि पोजिटिभतिर आएको छ भने चाहिँ प्लस भी टू इज इक्वल टू जिरो भन्छ ए बुझ्नुभयो यही नै हो हाम्रो सुपरमेसलाई एक्सप्लेन गर्छु टेबल इक्जाम्पलमा भनेर क्वेसनमा आयो भने यति मात्रै गर्ने हो अरू काम सकियो भने चाहिँ यति गरिसकेको यो टाइप्सको न्युमेरिकल यो थ्योरी अथवा न्युमेरिकल भनौँ यो टाइप्सको सकिसकेको छ नेक्स्ट टाइप्सको थ्योरी लिएर अथवा न्युमेरिकल लिएर हामी छिटो नै उपस्थित हुनेछौँ भिडियो हेर्दै गर्नुहोला र प्रशान्त वाइटी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भिडियो मनपर्छ भने लाइक गरिदिनु होला सँगै पनि साथीहरूलाई सेयर गर्न पनि नबिर्सनु होला हस्त धन्यवाद गुड बाई टेक केयर